पुर्खाले सिर्जेको सम्पत्ति हाम्रो कला र संस्कृति। भक्तपुर नगरपालिकाको प्रस्तुति खोप भक्तपुर आवाज। पुर्खाले सिर्जेको सम्पत्ति हाम्रो कला र संस्कृति। सोजलपा नमस्कार। भक्तपुर नगरपालिकाद्वारा सञ्चालित रेडियो प्रस्तुति खोपस भक्तपुर आवाजमा यहाँलाई हार्दिक अभिवादन। कार्यक्रम खोपस तपाईले साताको 3 विभिन्न दिन सुन्न सक्नुहुन्छ, जस अन्तर्गत हरेक सोमबार बिहान 7:30 बजेदेखि 8 बजेसम्म भक्तपुर नगरको शिक्षा, स्वास्थ्य र पर्यटन सम्बन्धी विषयवस्तु सुन्न सक्नुहुन्छ भने हरेक बुधबार बिहान 7:30 बजेदेखि 8:30 बजेसम्म खोपसको बुलेटिन विशेष प्रस्तुति सुन्न सक्नुहुन्छ र हरेक शुक्रबार साँझ 6:30 बजेदेखि 7 बजेसम्म भक्तपुर नगरको कला, संस्कृति र सम्पदा विशेष प्रस्तुतिसँग जोडिन सक्नुहुन्छ मात्र भक्तपुर FM 105.4 मेगाहर्जको रेडियो तरङ्ग मार्फत। साथै देश विदेशका विभिन्न स्थानमा रहनुहुने तपाईँ श्रोताले हामीलाई www.bhaktapurfm.com.np लगइन गरेर वा युट्युब च्यानल खोपस मार्फत पनि सुनेर साथ दिन सक्नुहुन्छ। र सधैँझै खोपसको बुधबार विशेष श्रृङ्खलाका साथमा म प्रस्तुता सन्ध्या ह्युङ्गोजु लगायत खोपस परिवार उपस्थित भइसकेका छौँ। आजको श्रृङ्खलामा फागुन 5 गतेबाट हुन गइरहेको अन्तरनगर पुरुष खो-खो प्रतियोगिताको तयारी, व्यवस्थापन र योजना सम्बन्धी भक्तपुर नगरपालिका युवा तथा खेलकुद समितिका संयोजक एवं वडा नम्बर 1 का वडा अध्यक्ष श्यामकृष्ण खत्रीसँग अन्तरङ्ग कुराकानी गर्नेछौँ। त्यसैगरी खो-खो प्रतियोगिता सम्बन्धमा एक रिपोर्ट सुन्नेछौँ र उक्त खेलमा सहभागी हुन गइरहेका खेलाडीहरूको प्रतिक्रिया आजको जनताको आवाजमा समेट्नेछौँ। साथमा साताभरिका भक्तपुर नगरपालिकाका विविध गतिविधिहरू छँदैछन्। भक्तपुर नगरलाई शिक्षा, स्वास्थ्य, संस्कृति, सम्पदा र विकास निर्माणमा मात्र नभई खेलकुदमा पनि अब्बल बनाउने उद्देश्य भक्तपुर नगरपालिकाले बोक्दै आएको छ। भक्तपुर नगरलाई खेलकुद विकासमा पनि देशको गन्तव्य स्थल बनाउने अभिप्रायले भक्तपुर नगरपालिकाले समय अनुकूल विभिन्न खेलकुद प्रतियोगिताहरू आयोजना गर्दै आइरहेको छ। खेलकुद प्रतियोगिताबाट खेलाडीहरूमा उत्साह थपिनुका साथै राष्ट्रिय एवं अन्तर्राष्ट्रिय स्तरका खेलाडी तयार गर्ने राम्रो अवसर प्राप्त हुने कुरालाई विशेष मनन गर्दै भक्तपुर नगरपालिकाले हरेक वर्ष नगरस्तरीय, जिल्लास्तरीय एवं विद्यालय स्तरीय खेलकुद प्रतियोगिता आयोजना गर्दै आएको हो। देशका विभिन्न नगरपालिका तथा गाउँपालिकाहरूबीच मित्रता कायम गर्न र उत्कृष्ट खेलाडी चयन गर्न भक्तपुर नगरपालिकाले हरेक वर्ष भक्तपुरको शहीद दिवसको अवसरमा अन्तरनगर खेलकुद प्रतियोगिता आयोजना गर्दै आएको छ। जस अनुरूप यस वर्ष फागुन 5 गतेदेखि 9 गतेसम्म भक्तपुर नगरपालिकाको आयोजनामा अन्तरनगर पुरुष खो-खो प्रतियोगिता हुन गइरहेको छ। यसै सिरफेरमा रहेर उक्त प्रतियोगिताको तयारी र व्यवस्थापकीय योजना सम्बन्धी भक्तपुर नगरपालिका युवा तथा खेलकुद समितिका संयोजक एवं वडा नम्बर 1 का वडा अध्यक्ष श्यामकृष्ण खत्रीसँगको अन्तर्संवाद जोड्दैछौँ। साथमा हुनुहुन्छ सहकर्मी श्रीराम काशीछुवा। भक्तपुर नगरपालिकाले हरेक वर्ष अन्तरनगर खेलकुद प्रतियोगिता सञ्चालन गर्दै आएको छ। भक्तपुरलाई शिक्षा, स्वास्थ्य र सम्पदा संरक्षणमा नमुना बनाउनुका साथै खेलकुद क्षेत्रलाई पनि नमुना बनाउने उद्देश्यले भक्तपुर नगरपालिकाले विभिन्न समयमा खेलकुद गतिविधि गर्दै आएको छ। यस वर्ष फागुन 5 गतेदेखि 9 गतेसम्म अन्तरनगर पुरुष खो-खो प्रतियोगिता हुने भएको छ। यस प्रतियोगिताको हालसम्मको तयारीको बारेमा जानकारी दिन आज हामीसँग हुनुहुन्छ भक्तपुर नगरपालिका वडा नम्बर 1 का वडा अध्यक्ष एवं युवा तथा खेलकुद समितिका संयोजक श्यामकृष्ण खत्री। आउनुहोस् उहाँलाई कार्यक्रममा स्वागत गरौँ। सर, यहाँलाई कार्यक्रममा स्वागत छ। धन्यवाद। भक्तपुर नगरपालिकाले यस वर्ष अन्तरनगर पुरुष खो-खो प्रतियोगिता सञ्चालन गर्नुको मुख्य उद्देश्य के रहेको छ सर? भक्तपुर नगरपालिकाले प्रत्येक वर्ष कुनै न कुनै एउटा खेलको अन्तरनगर खेलकुद प्रतियोगिता गर्ने जुन नेपाल मजदुर किसान पार्टीको स्थानीय निकायको चुनावमा प्रतिबद्धता व्यक्त गरिएका कुराहरूलाई चरणबद्ध रूपमा पूरा गर्ने उद्देश्यका साथ यस वर्ष शहीद दिवसको अवसरमा फागुनको 5 गतेदेखि 9 गतेसम्म अन्तरनगर खो-खो प्रतियोगिता गर्ने निर्णय गरिएको छ। त्यही अनुसार भक्तपुर नगरपालिकाले अहिले तयारी अवस्थामा जुन विभिन्न गतिविधिहरू गर्दै आएको छ। अहिले प्रचार अभियानमा छौँ।
यो अन्तर्नगर पुरुष खोखो प्रतियोगितामा सहभागी हुनको लागि चाहिँ नगरपालिकाहरूले यसमा के कस्तो प्रक्रियाहरू अप्नाउनुपर्छ अनि दत्ता प्रक्रिया चाहिँ के रहेको छ? अब यसमा भक्तपुर नगरपालिकाले दर्रा शुल्क भनेर 10,000 तोकिएको छ। हजुर। र अनि नगरपालिकाले 753वटा नै नगरपालिकाहरूमा पत्राचार गरिसकेको छ र साथसाथै अहिले जुन 12 देखि 15 टिम सहभागी हुने हामीले अनुमान गरेका छौँ र त्यही अनुसार तयारी अवस्थामा छ। भक्तपुर नगरपालिकाका मेयर सुनिल प्रजापतिज्यूको संयोजकमा 135 सदस्यीय एउटा मूल समिति गठन गरिएका छौँ र त्यसपछि 11 वटा उपसमितिहरू गठन गरेर अहिले प्रचार अभियान र ग्राउन्ड म्यानेजमेन्ट लगायत विभिन्न कार्यक्रमहरू अथवा प्रतियोगिता सफलतापूर्वक सम्पन्न गर्नको लागि गतिविधिहरू भइराखेको छ। अब हुन त हाम्रो देशमा अब 753 स्थानीय तहहरू रहेका छन् र तीमध्ये जुन ती तहहरूलाई चाहिँ कसरी प्रचार प्रसार गर्दै आइरहनु भएको छ यसमा चाहिँ? अहिले चिठी पत्रहरू हामीले पुर्याइसकेका छौँ। हजुर। र साथसाथै नेपाल खोखो सङ्घले पनि आफ्नो जुन जिल्ला सङ्घहरू रहेको जिल्लाहरूमा जिल्ला सङ्घका साथीहरूलाई सम्पर्क गरेर अहिले जुन सहभागिताको लागि उहाँहरूले पनि सहयोग गरिराख्नु भएको छ भने भक्तपुर नगरपालिकाका जनप्रतिनिधिहरू अहिले विभिन्न नगरपालिकामा गएर पत्राचार गरिसकेको छ र मेयर उपमेयर लगायत जुन नगरपालिकामा कार्यरत कर्मचारीहरूलाई भेटेर जुन अन्तर्नगर खोखो प्रतियोगिता हुने जानकारी र साथसाथै सहभागिताको लागि अनुरोध गरेको छ। र अहिले चाहिँ के कस्तो तयारी चाहिँ भइरहेको छ अनि जुन खोखो खेलको लागि चाहिँ पूर्व तयारी कुन चरणमा पुगेको छ अहिले? अब हाम्रो विभिन्न जुन सञ्चार माध्यमबाट पनि यो प्रचार अभियानलाई अगाडि बढाएका छौँ र अब यो तयारीको हिसाबमा हाम्रो ग्राउन्ड म्यानेजमेन्टका संयोजकज्यूले ग्राउन्ड म्यानेजमेन्ट गरिसक्नु भएको छ र केही पूर्वाधारहरू मात्र बनाउन आवश्यक छ र त्यो चाहिँ तयारी अवस्थामा गइराखेको छ भनेदेखि र जुन उपसमिति जुन प्रचार समितिका साथीहरू त्यही हिसाबमा लागिराखेको छ र यहाँ जुन सहभागी नगरपालिकाका खेलाडीहरूलाई राख्नको लागि भनेर जुन यातायात तथा बास व्यवस्थापन समिति बनाएका छौँ उहाँहरूले पनि त्यही अनुसार तयारी गरिराख्नु भएको छ। पुरस्कार व्यवस्थापन समितिको पनि हामीले व्यवस्था गरेका छौँ। त्यही अनुसार उहाँहरूले पुरस्कारको र ट्रफी मेडलको डिजाइन सबै गरेर दिइसकेको छ भनेदेखि अब यसमा चाहिँ अब हामीले 2079 साल यो फागुनको 3 गते भक्तपुर नगरपालिकाको सभा हलमा पत्रकार सम्मेलन गर्ने एउटा लक्ष्य राखेका छौँ। त्यो अनुसार प्रचार समितिका साथी लागिराखेको छ। अब यो प्रतियोगितामा भाग लिनको लागि पक्कै पनि आयोजक टिमको पनि तयारी अवस्थामा होला र प्रशिक्षण चाहिँ कसरी भइरहेको छ सर? यसमा हामीले मजदुर पत्रिका मार्फत भक्तपुर नगरपालिकाले 2वटा टिम सहभागी हुन सक्ने हामीले जानकारीका साथ खेलाडीहरू खोखो खेलाडीहरू नाम दर्ताको लागि अनुरोध गरेर त्यो नाम दर्ता भएका खेलाडीहरूको पहिलो चरणको हामीले सेलेक्सन गरिसकेका छौँ। अब दोस्रो चरणमा 30 जना खेलाडीहरू अहिले ट्रेनिङमा सहभागी भएका छन् भने अब दोस्रो चरणमा हामी 2वटा टिमलाई एउटा टिममा 12 जना राखेर 2वटा टिम बनाउनु पर्ने भएकोले अब 24 जना मात्र खेलाडीहरू सेलेक्सन गरेर बाँकी रहेको खेलाडीहरूलाई हामीले अन्य खेलमा सहभागी हुने गरी यो प्रतियोगितामा र हामी नकआउट अथवा आउट गर्ने अथवा उहाँहरूलाई चाहिँ धन्यवाद सहित बिदा गर्ने हामीले लक्ष्य राखेका छौँ। भक्तपुर नगरपालिकाले यसअघि विद्यालय स्तरीय जुन खेलकुद प्रतियोगिता गरेको छ र यसमा जुन खोखो प्रतियोगिता पनि गरेको थियो र यो अहिलेको अन्तर्नगरमा चाहिँ जुन यो खेलको लागि चाहिँ म्याट बिछाएको छ र यो यसको कारण चाहिँ के होला सर? अब म्याट बिछाउने भनेको अब सबै खेलमा म्याटको व्यवस्था हुनु आवश्यक छ। अब इन्डोर र आउटडोरको हिसाबमा कभरहल निर्माण गर्नुपर्ने थियो तर नेपालको सन्दर्भमा इन्डोर आउटडोर कभरहल कम मात्रै भएको छ र त्यो अनुसार भक्तपुरमा कभरहल भनेको नेपाल सरकारबाट अहिले जुन यहाँ भक्तपुरमा एउटा पनि बनाएको छैन भने भक्तपुर नगरपालिका आफैले जुन कभरहल बनाउनु पर्छ भनेर
जुन लिवाली कभरहल हामीले बनाइसकेका छौँ भनेदेखि एउटा उसमा बेखाल कभरहलमा निर्माण भइरहेको छ, त्यो पनि अब ढलान सबै सम्पन्न भइसकेको छ र त्यो अनुसार अगाडि बढेको छ भनेदेखि अब खोखोको जुन अलि लखेटी खेल्ने भएकोले कुनै घाउचोट नहोस् भन्ने हिसाबमा म्याट जुन नेपाल खोखो सँग रहेको म्याट हामीले व्यवस्थापन गरेर अहिले म्याट चाहिँ ओछ्याइसकेका छौँ। यसमा जुन यो प्राविधिक जुन तर्फबाट खोखो सङ्घबाट चाहिँ के कस्तो अपेक्षा गर्नुभएको छ सहयोगको लागि चाहिँ? अब प्राविधिक रूपमा उहाँहरूले सहयोग गर्छु भन्नुभएको छ र म्याट व्यवस्थापन भइसकेको छ र प्रचार अभियानमा र टिम दर्ताको लागि उहाँहरूले धेरै सक्रियताका साथ लाग्नु भएको छ र जुन टिम दर्ताको लागि धेरै सहयोग गर्नुभएको छ उहाँहरूले। नगरपालिकाले चाहिँ यो हरेक वर्ष अन्तर्नगर खेल गरिरहेको छ र अहिलेसम्म चाहिँ के कस्ता खेलहरू सम्पन्न गरिसकेको छ? भक्तपुर नगरपालिकाले 2074 सालको स्थानीय निकायको चुनावपछि नगरपालिका जुन घोषणापत्र छ, नेपाल मजदुर किसान पार्टीको घोषणापत्र छ, त्यो घोषणापत्र अनुसार 2075 साल फागुनको 8 गतेदेखि भलिबल सञ्चालन गऱ्यौँ र त्यसपछि कराते र त्यसपछि एथलेटिक्स अन्तर्नगर र त्यसपछि बुढीचाल खेलको हामीले अन्तर्नगर सम्पन्न गरिसकेका छौँ भने 5औं अन्तर्नगर हामीले यो खोखो खेलको हामीले गर्ने लक्ष्यसहित अहिले प्रचार अभियानमा छौँ हामी। नगरपालिकाले गरिने यस प्रकारको खेलकुद प्रतियोगिताले यो खेलकुद क्षेत्रमा चाहिँ कस्तो योगदान पुग्ने देखिन्छ? अब यसमा चाहिँ जुन नगरपालिकाले नगरभित्रका युवा र विद्यार्थीहरूलाई खेलकुद क्षेत्रमा आकर्षित गरी राष्ट्र तथा अन्तर्राष्ट्रिय स्तरमा भक्तपुरलाई चिनाउन सक्ने खेलाडी उत्पादन गर्न लक्ष्य राखेका छौँ भने यो खोखो खेलबाट जुन राष्ट्र तथा अन्तर्राष्ट्रिय खेलाडीहरू यसमा सहभागी हुनेछ र ती सहभागी खेलाडीहरूको जुन टेक्निकहरू छन् ती टेक्निकहरू नयाँ पुस्ताले पनि सिक्न सक्नेछ र अनि भक्तपुर नगरपालिकाले गर्दै आएका विभिन्न गतिविधिहरू छन्, खेलकुद पनि हुनसक्छ, शिक्षा, स्वास्थ्य, सम्पदा संरक्षण लगायत नगरपालिकाले गर्दै आएका विभिन्न गतिविधिहरू छन्, ती गतिविधिहरू बारे पनि जुन सहभागी नगरपालिकाहरूलाई सिकेर आफ्नो नगरपालिकामा पनि लागू गर्न सक्नेछन् र ती सहभागी नगरपालिकाले जुन आएका खेलाडीहरू मार्फत पनि भक्तपुरले सिक्न सक्ने कुराहरूलाई मध्यनजर गरी यो खोखो खेल अथवा अन्तर्नगर प्रतियोगिताहरू सञ्चालन गरेको छ भने एक हिसाबमा अन्तर्नगर खेलकुद प्रतियोगिताले जुन नगरपालिका बीच एक सुमधुर सम्बन्ध हुनेछ र भाइचाराको सम्बन्ध रहने पनि विश्वास गरेका छौँ। तर कतिपय स्थानीय तहले खेलकुद क्षेत्रमा चाहिँ खासै चासो चाहिँ राखेको पाइँदैन अनि यसले गर्दाखेरि चाहिँ खेलाडीहरूले आफ्नो प्रतिभा देखाउने वञ्चित भएको भन्ने कुरा पनि आएको छ र नगरपालिकाले यस्तो खेल आयोजना गर्दाखेरि चाहिँ खेलाडीहरूबाट चाहिँ के कस्तो प्रतिक्रिया चाहिँ पाउनु भएको छ? अब यसमा चाहिँ भक्तपुर नगरपालिकाले जुन शारीरिक रूपमा नगरवासीहरूलाई नै तन्दुरुस्त राख्नुपर्छ र जुन तन्दुरुस्त भइसकेपछि औषधि उपचारमा पनि कम खर्च हुने भन्ने आधारमा वडामा शारीरिक व्यायाम सामग्री अनि विद्यालयमा पूर्णकालीन प्रशिक्षक अनि नगरपालिका आफैले 6वटा खेलको प्रशिक्षण र अनि श्वास प्रश्वास सम्बन्धी जुन वडामा प्रशिक्षण र साथसाथै जुन आत्मरक्षा सम्बन्धी जुन तालिमहरू लगायत भक्तपुर नगरपालिकाभित्र रहेका 92वटा विद्यालयका शिक्षकहरूलाई पनि जुन प्रशिक्षण तालिम भनेर यसरी सञ्चालन गरेको छ। यसरी भक्तपुर नगरपालिकाले खेलकुद क्षेत्रमा गर्दै आएका विभिन्न गतिविधिहरू छन्, ती गतिविधिहरूबाट जुन अहिले नगरभित्रका खेलाडीहरूले सन्तुष्ट रहेको हामीले पायौँ भनेदेखि नगरपालिकामा जो विभिन्न नगरपालिकाले गर्दै आएको अथवा विभिन्न टिम क्लबले आयोजना गर्ने बेलामा नगरपालिकाले अहिलेसम्म नगरभित्र रहेका जुन खेलाडीहरू छन् ती खेलाडीहरूलाई कुन विषयको हामीलाई पत्र आउँछ त्यो अनुसार हामीले सहभागी गराउने गरेका छौँ। त्यो हिसाबमा अहिले सन्तुष्ट छ भन्ने कुरा हामीलाई विश्वास छ। अघि तपाईँले भन्नुभयो नगरपालिकाले विभिन्न खेलको प्रशिक्षण दिँदै आइरहेको छ, यसमा कुन कुन खेलहरू यसमा प्रशिक्षण दिँदै आइरहेको छ? नगरपालिकाले शहीद स्मृति खेल मैदानमा भलिबल,
र अनि टेबल टेनिसको अहिले हामीले कभर बनाउँदै गर्दाखेरि बासुमाविको हलमा टेबल टेनिस र अनि बक्सिङ र अनि कराते चाहिँ हाम्रो कमल विनायक कभर हल र अनि फुटबल हाम्रो मैश्वरी खेल मैदान अनि एउटा हाम्रो जिम्नास्टिक चाहिँ लिबालिबी कभर हलमा हामीले प्रशिक्षण गराउँदै आएका छौँ। नेपालको सन्दर्भमा चाहिँ खेलकुद क्षेत्रमा समर्पण गर्ने खेलाडीहरूको भविष्य अनि अवसर चाहिँ के कस्तो रहेको छ अहिलेको समयमा चाहिँ? अब अवसर यो नेपाल सरकारले नै भक्तपुर नगरपालिका अथवा कुनै पनि स्थानीय निकायले खेलाडीहरू उत्पादन गर्ने हो। त्यो खेलाडी उत्पादन भएका खेलाडीहरूलाई राष्ट्रिय खेलकुद परिषदले नै जुन प्रतिभावान खेलाडीहरूलाई उपयुक्त स्थानमा राख्नुपर्ने हो त्यो राख्न सकिरहेको छैन भने भक्तपुर नगरपालिकाले अहिलेसम्म राम्रा खेलाडीहरू उत्पादन भइसकेपछि ती राम्रा खेलाडीहरूलाई नगरपालिकाले नै जुन पूर्णकालीन प्रशिक्षकको रूपमा अहिले व्यवस्थापन गर्दै आएको छ र यसरी नै जुन प्रतिभावान र उपयुक्त खालको जुन खेलाडी भयो भनेदेखि नगरपालिकाले त्यो खेल अनुसार हामीले प्रशिक्षक नियुक्त गरी व्यवस्थापन गर्दै आएको छौँ। सरकारले यो खेलकुद क्षेत्रमा चाहिँ यसरी चासो चाहिँ नदेखाउनुको कारण चाहिँ के हो जस्तो लाग्छ तपाईँको विचारमा सर? अब यसमा यस्तो छ, अब जुन देशमा चाहिँ विभिन्न युवाहरू विदेशमा जुन म्यान पावर कम्पनीले जुन बेच्ने जस्तो अब त्यो गरिराखेको छ। जबसम्म काम गरी खाने जनताका छोराछोरीहरू राष्ट्रिय खेलकुद परिषदमा हुँदैन तबसम्म खेलाडीहरूको भविष्य र अवसरबाट वञ्चित हुनेछ। पुँजीवादी व्यवस्थामा यस्तै नै हुन्छ र प्रतिभावान खेलाडी र क्षमता भएका टिमहरूलाई पुँजीवादी व्यवस्थामा समाप्त पार्न नै प्रयास गर्दछ र जबसम्म युवा खेलाडीहरू राजनीतिक रूपले सचेत हुँदैन तबसम्म राम्रो खेलाडीको मौका पाउन गाह्रो हुन्छ। समाज हित चाहने जुन व्यक्तिहरूले खेलकुद परिषद सञ्चालन गरेको खण्डमा खेलाडीहरूले जुन अवसरहरू पाउनेछन् र त्यो अनुसार बेरोजगार हुनबाट बच्ने छ भन्ने कुरा हामीले लिएका छौँ। यसो भनिरहँदाखेरि चाहिँ खेलप्रति आकर्षित गर्नको लागि राज्य अनि जुन प्रदेश पनि रहेको छ स्थानीय सरकारको मुख्य दायित्व चाहिँ के हुन आउँछ अहिलेको विचारमा? अहिले जुन भक्तपुर नगरपालिकाले शिक्षा स्वास्थ्य सम्पदा संरक्षण लगायत खेलकुदलाई पनि प्राथमिकता दिँदै आएको छ। अब यसमा चाहिँ अब दायित्व भन्नाले पनि नगरपालिकाले गर्दै आएका विभिन्न गतिविधिहरू छन्, त्यो खेलकुद मात्र नभइकन विभिन्न गतिविधिहरू छन्। ती गतिविधिहरूलाई पनि नगरपालिकाले आफैले जुन नगरभित्रका नगरवासीहरूको आधारभूत आवश्यकताहरूलाई पुरा गर्नुपर्छ र त्यो आधारभूत आवश्यकताहरू के हुन् भन्ने कुरा विषयमा लिएर अहिले नगरपालिकाले यो काम गर्दै आएको छ। त्यो हिसाबमा चाहिँ जुन नगरपालिकाले गर्दै आएका विभिन्न कुराहरू शिक्षा स्वास्थ्य सम्पदा क्षेत्रमा नमुनाको रूपमा अगाडि बढेको कारणले गर्दाखेरि विभिन्न नगरपालिकाका मेयर उपमेयर कर्मचारी लगायत विभिन्न व्यक्तित्वहरू अहिले नगरपालिकाले गर्दै आएका विभिन्न गतिविधिहरूबारे अवलोकन भ्रमणको रूपमा आइराखेको छ। त्यो हिसाबमा चाहिँ नगरपालिकाले अहिले गर्दै आएका कुराहरू सकारात्मक सन्देश गएको जस्तो हामीले लिएका छौँ। हामी कार्यक्रमको अन्त्यतिर आइपुगेका छौँ सर। यसमा जुन खबस सुनिरहनुभएका तमाम श्रोताबिनहरूलाई के भन्न चाहनुहुन्छ सर? भक्तपुर नगरपालिकाले प्रत्येक वर्ष अन्तरनगर विद्यालय अन्तरनगर खोखो अथवा भक्तपुर नगरपालिकाले प्रतिबद्धता व्यक्त गरिएका कुराहरू चरणबद्ध रूपमा सम्पन्न गर्ने लक्ष्यसहित यस वर्ष फागुनको 5 गतेदेखि 9 गतेसम्म शहीद दिवसको अवसरमा अन्तरनगर खोखो प्रतियोगिताको आयोजना गरिएको छ र खोखो जुन नेपालमा जुन अन्तरनगर नगर स्तरीय प्रतियोगिता भक्तपुर नगरपालिकाले यस वर्ष गर्दैछ। अन्तरनगर खोखो अवलोकन र र्यालीमा सहभागी हुनुहुनेछ। र्याली हामी दत्तात्रेयबाट सुरु गर्ने लक्ष्य राखेका छौँ। त्यो अनुसार साथीहरूले तयार गरिराख्नु भएको छ। त्यस कारणले गर्दाखेरि अन्तरनगर खेलकुद मात्र नभइकन खेलकुद क्षेत्रलाई राम्रोसँग अगाडि बढाउनको लागि खेलसँग सम्बन्धित विज्ञहरू लगायत विभिन्न साथीहरूले खेलकुद
लाई अगाडि बढाउनको लागि प्रत्यक्ष वा अप्रत्यक्ष रूपमा सहयोग गर्नुहुनेछ भन्ने आशा एवं विश्वास पनि गर्दछु। हस् त, तपाईँको व्यस्तताका बावजुद पनि भक्तपुर नगरपालिकाको रेडियो कार्यक्रम खोपस कार्यक्रममा समय दिनुभयो, त्यसको लागि धन्यवाद। धन्यवाद। खोपस लगायत भक्तपुर जुन यो सम्बन्धित एफएम सञ्चालक परिवारलाई भक्तपुर नगरपालिका युवा तथा खेलकुद समितिको तर्फबाट हार्दिक धन्यवाद ज्ञापन गर्दछु र भक्तपुर नगरपालिका अथवा खेलकुद समितिले गर्दै आएका कुराहरू एफएम मार्फत यसरी खेलप्रेमी लगायत नगरवासी विभिन्न ठाउँमा यसरी प्रसार गरिदिनु भएकोमा भक्तपुर एफएमलाई पनि म धन्यवाद दिन चाहन्छु। धन्यवाद। धन्यवाद। पुर्खाले सिर्जेको सम्पत्ति हाम्रो कला र संस्कृति भक्तपुर नगरपालिकाको प्रस्तुति खोपसा भक्तपुर आवाज। कार्यक्रममा पुनः स्वागत। तपाईँ सुन्दै हुनुहुन्छ भक्तपुर नगरपालिकाद्वारा सञ्चालित रेडियो प्रस्तुति खोपसा भक्तपुर आवाज। साथमा छु म प्रस्तुता सन्ध्या सुङ्गोजु। खेलकुदले शरीरलाई स्वस्थ, स्फूर्त र जागरुक राख्न टेवा पुर्याउँदछ। यसले मानिसलाई शारीरिक र मानसिक रूपले बलियो राख्दछ। हरेक खेलको आफ्नो महत्त्व, खेलिने विधि र नियम रहने गर्छ र खेलाडीहरूले खेल अनुसारको नीति तथा नियमको दायराभित्र रहेर खेल खेल्नुपर्ने हुन्छ। अत खेलकुदले व्यक्तिमा अनुशासन, मित्रता र भातृत्व प्रेमको भावना विकास गर्न महत्त्वपूर्ण योगदान पुर्याउँदछ। भक्तपुर नगरपालिकाको आयोजनामा यही आउँदो फागुन 5 गतेदेखि 9 गतेसम्म अन्तर्नगर पुरुष खोखो प्रतियोगिता हुन गइरहेको छ। यसै सन्दर्भमा खोखो खेल सम्बन्धी विविध जानकारी समेटेर सहकर्मी श्रीराम काशीचवाले तयार पार्नु भएको रिपोर्ट कार्यक्रमको अबको प्रस्तुतिमा। मानव जीवनमा खेलकुदको ज्यादै ठुलो महत्त्व रहेको छ। खेलबाट शरीर स्वस्थ र तन्दुरुस्त हुने गर्दछ। नियमित रूपमा खेलकुदमा सहभागी हुने व्यक्ति ज्यादै फुर्तिलो हुने गर्दछ। त्यसैले समय मिलाएर खेलकुदमा सहभागी हुनु जरुरी छ। कुनै खेल घरभित्र खेलिन्छ भने कुनै खेल घर बाहिर। घर बाहिर खेल्ने विभिन्न खेलहरूमध्ये एक खोखो खेल पनि हो। भक्तपुर नगरपालिका अन्तर्नगर पुरुष खोखो खेल प्रतियोगिताका लागि भक्तपुरका टोलीलाई प्रशिक्षण दिँदै आउनुभएका प्रशिक्षक कपिलदेव भट्टले खोखो खेल भारतको महाराष्ट्रबाट उत्पादन भएको बताउनु भएको छ। उसरी खासमा खोखो भनेको चाहिँ महाभारतको चक्रव्यूहबाट उत्पादन भएको भन्ने गरिन्छ इतिहास हेर्दाखेरि। अब खोखोलाई स्थानीय गेम नै भनेर भनिएको छ, किनभनेपछि भारतको महाराष्ट्रबाट यो खेल उत्पादन भएको हो। पहिला उहाँ यसमा महाभारतमा चक्रव्यूह खेले जस्तै हाम्रो पहिला सर्कल खोखो भनेर जुन हाम्रो सिलेबसमा एउटा खोखो र सर्कल खोखो भन्ने छ, त्यस्तै सर्कल खो भनेको हाम्रो चक्रव्यूह जस्तै हुन्छ। अब इन्टरनेसनल लेभलमा लिएर जानको लागि चाहिँ यसलाई सर्कल नगराएर रेक्ट्याङ्गुलर सेपमा चाहिँ यो गेमलाई अगाडि बढाइएको छ। खो भनेको उठ र जाऊ भन्ने भनिन्छ, जस्तो संस्कृत वर्ड छ यसको सियु भनेर भनिन्छ, त्यसको अर्थ चाहिँ हाम्रो उठ र जाऊ भन्ने हुन्छ। खोखो भनेको उठ अनि जाऊ भन्ने हुन्छ। नेपालमा विक्रम सम्वत 2038 सालदेखि विद्यालय पाठ्यक्रममा शिक्षा विषयमा समावेश गरे पनि तालिम प्राप्त प्रशिक्षकको अभावमा यो खेलले लोकप्रियता पाउन सकेको छैन। आखिर यो खेल कसरी खेल्ने गरिन्छ त? खोखो खेल भनेको एउटा रेक्ट्याङ्गुलर सेपमा खेलिन्छ, जसमा 27 मिटर लम्बाइ र 16 मिटर चौडाइ हुन्छ। यसमा 8वटा स्क्वायर ब्लक हुन्छन् भने 2टा पोस्ट अथवा पोल भनेर काठको पोल अथवा हाम्रो फलामको पोल पनि बनाएर राख्न सकिन्छ। यो 16 मिटर चौडाइको आधीमा 8-8 मिटरको उसमा 2टा पोस्ट राखिन्छ अनि यसमा 8वटा स्क्वायर हुन्छ। 8वटा स्क्वायरमा अल्टरनेटिभ भएर 8जना प्लेयरहरू बक्समा बस्छ अनि त्यो बक्सबाट खेलाडीहरूले अब एकजना अट्याकर हुन्छ भने चाहिँ 8जना चेजर भनिन्छ। अनि जसलाई हामीले एक्टिभ चेजर पनि भन्छौँ भने अहिलेको उसमा
हाम्रो नयाँ जेनेरेसनमा एक्टिभ सेजरलाई नै अट्याकर भनेर भनिरहेको छ भने डिफेन्स गर्दाखेरि 3 जनाको ब्याच भएर रनरहरू 3 जनाको गरेर 9 जना रनरहरू आउँछ भित्र डिफेन्स गर्दाखेरि। अब भित्र आउँदाखेरि 3 जना डिफेन्डरहरू भनेर भनिन्छ, जसमा अब डिफेन्डरलाई टच गरेर आउट गर्ने हुन्छ। डिफेन्डरको हकमा चाहिँ कुनै पनि रुलहरू नियमहरू लागू हुँदैन। 27 मिटरको कोर्टभित्र मात्रै खेल्नुपर्छ डिफेन्डरहरूले भने जुन चेजरहरू र एक्टिभ अट्याकर जो छ उसको हकमा चाहिँ सोल्जर डाइरेक्सनको फलहरू हेरिन्छ। सोल्जर वान साइड गयो भने चाहिँ अर्को साइड उसको डाइरेक्सन चेन्ज गर्न पाउँदैन। जस्तो कभरिङ गर्दाखेरि क्रस लेनबाट कभर गरेर अगाडि जाँदा जस्तो राइट साइडमा गयो भने चाहिँ लेफ्ट साइडमा आउन पाउँदैन, फेरि राइट साइडमै गएर खोदिनुपर्छ। यसै गरेर हाम्रो फ्री जोन पोल टर्न गर्दाखेरि फ्री जोन खाएर नै जस्तो कबड्डीमा हाम्रो भनिन्छ नि खोखो र कबड्डी रिलेटेड छ भनेर। कबड्डी गेममा बोनस खानको लागि एउटा खुट्टा बोनस लाइन क्रस गरेर अर्को खुट्टा उचाल्नुपर्छ भने जस्तै हाम्रो खोखोमा पनि फ्री जोन खानको लागि त्यस्तै बोनस खाए जस्तै फ्री जोनमा पनि हाम्रो एउटा खुट्टा क्रस गरेर अर्को खुट्टा उचाल्नुपर्छ र त्यहीँबाट टर्न गर्न पाउँछ भने त्यसमा पोल टर्न गर्नको लागि सिधै फ्री जोनबाट भएर पोल टर्न गर्न पनि सकिन्छ। यति गरिसकेपछि हामीले कन्टिन्यू खोदिने अनि खोदिएर फेरि प्लेयरलाई जति छिटो हामीले आउट गर्न सक्यो त्यतिकै हामीले पोइन्टहरू काउन्ट हुँदै जान्छ। विक्रम सम्वत 2041 सालमा भारतबाट आएका प्राविधि बापतले नेपाल भ्रमण गरी प्रदर्शन खेल प्रस्तुत गरेपछि यो खेलले नेपालमा नयाँ रूप धारण गरेको हो। विक्रम सम्वत 2051 सालमा डाक्टर रामकृष्ण महर्जनको अध्यक्षतामा खोखो सङ्घको तदर्थ समिति गठनपछि विक्रम सम्वत 2052 सालमा उक्त सङ्घले मान्यता पाएको थियो। त्यसपछि क्रमशः विभिन्न समयमा खोखो खेलको प्रतियोगिता सञ्चालन हुँदै आएको पाइन्छ। तर पनि यस खेलबारे व्यापक प्रचार प्रसार हुन नसकेकोले ओझेलमा परेको भनिएको छ। खोखो खेल अब हामीले झट्ट हेर्दाखेरि त कसैलाई पनि थाहा छैन खोखो गेम के हो भनेर उल्टा हामी खेलाडीहरूलाई नै सोध्नुहुन्छ सबैले। पब्लिसिटी नहुनुको एउटा कारण भनेको यो गेममा मिडियातर्फ पनि अब हाइलाइटहरू अब न्युजहरूमा आउँदैन। अनि यो अरू गेमको नेसनल गेम अरू कुनै गेमहरू भयो भने चाहिँ पत्र पत्रिकामा छापिन्छ, अब टिभीहरूमा दिइन्छ। तर हाम्रो गेममा अब त्यस्तो अहिलेसम्म भएको पाएका छैनौँ। अनि अर्को कुरा के छ भने चाहिँ हाम्रो खोखो खेलाडीहरूले यसमा कुनै लगानी चाहिँदैन। अनि लगानी नभएको हुनाले पनि सायद हाम्रो धेरै धनी परिवारको छोराछोरीहरू खेल्दैन। हाम्रो गरिब र अथवा कम हाम्रो आर्थिक कम ठिकै मिडियम खालको भएको जुन हाम्रो नेपालको पब्लिक छ उनीहरूले नै बढी जसो खेलिरहेको हुनाले त्यही भएर पनि सबैले चासो नदिएको हुनसक्छ जस्तो लागिरहेको छ। हरेक खेलको आफ्नै नियमहरू रहने गर्छन्। यस खेलमा पनि छुट्टै नियमहरू रहेको भनिएको छ। आखिर यो खेल खेल्नु पूर्व खेलाडीहरूले के कस्ता कुराहरूमा चाहिँ ध्यान दिनुपर्छ त? प्रशिक्षक कपिलदेव भट्ट। 5 मोटर एबिलिटिज भनेर जुन भनिएको हुन्छ अङ्ग्रेजीमा, ती मोटर एबिलिटिज भनेको अब जस्तो इन्डुरेन्सहरू चाहिन्छ हामीलाई। यो खोखो खेलको लागि स्पिड भयो, इन्डुरेन्स भयो, फ्लेक्सिबिलिटी भयो, त्यसै गरी कोअर्डिनेसन भयो। स्पिड, इन्डुरेन्स, फ्लेक्सिबिलिटी, स्ट्रेन्थ र कोअर्डिनेसन यी 5वटा चिज भनेको खोखो खेलाडीको हकमा नभई नहुने हो। यसमा अब स्पिड भएर मात्रै हुँदैन, अब इन्डुरेन्स पनि चाहिन्छ किनकि 9 मिनटको 4वटा सेट खेल्नुपर्छ। यसको लागि अब सर्टेन टाइमको लागि हामीले स्पिड चाहिन्छ भनेपछि अब 9 मिनट 4वटा लास्ट 4थो सेट खेल्नको लागि चाहिँ हामीलाई इन्डुरेन्स नभयो भने चाहिँ खेल्न सकिँदैन। त्यसैले अब इन्डुरेन्स पनि चाहियो, स्पिड पनि चाहियो। अब फ्लेक्सिबिलिटी, अब फ्लाइ डाइभ गर्नुपर्छ अनि रिच भएर हामीले खोदिनुपर्छ, ट्यापिङ गर्नुपर्छ। सिम्पल टचको लागि हामीले स्टेज गर्नुपर्छ, त्यसको लागि हाम्रो फ्लेक्सिबिलिटी चाहिन्छ। अनि यसै गरेर अब स्ट्रेन्थ, अब खो भन्छ अब होइन, खो भनेपछि उठेर जानुपर्छ अनि त्यो ठाउँमा ब्लकमा बस्नुपर्छ। अब त्यसको लागि हाम्रो लोवर पार्ट भनेको एकदमै स्ट्रेन्थ चाहिने हुन्छ। त्यसपछि हाम्रो कोअर्डिनेसन आउँछ। कोअर्डिनेसन भनेको कस्तो हुन्छ, खोदियो कि दिएन, कुन प्लेयरले मलाई अट्याक गरिरहेछ, सडन अट्याक गरिरहेको छ कि अथवा मलाई नै कन्टिन्यू अट्याक गरिरहेछ कि भनेर डिफेन्डरले चाहिँ एकदमै कोअर्डिनेट आफ्नो
ब्याचमा पनि कोअर्डिनेट 3 जना प्लेयरहरूसँग मिलाउनु पर्ने हुन्छ भने 9 जना जुन चेजर हुन्छ, चेजरमा 8 जना बसेको सिटिङ चेजर र एक्टिभ जुन डिफेन्डरहरू हुन्छ उनीहरूसँग अब कसरी हामीले त कम समयमा धेरैभन्दा धेरै प्लेयरलाई आउट गर्नको लागि प्लेयरहरू एक आपसमा कोअर्डिनेट गर्ने, जस्तो एउटा पोल साइडमा ल्याएर कोअर्डिनेट, जस्तै म खोदिन्छु अथवा जजमेन्ट खोदिन्छु अथवा म आफै डिरेक्ट अट्याक गर्छु भन्ने खालका कोअर्डिनेटहरू हुनुपर्छ र यो खेलाडीहरूलाई एकदमै नहुने चिजहरू हुने। नेपालमा खो-खो खेल सुरुवात भएको त्यति लामो समय रहेको छैन। तालिम प्राप्त प्रशिक्षकको अभावका बावजुद पनि यस खेलले सफलता हासिल गर्न सफल भएको भनिएको छ। यस क्षेत्रमा खेलाडीको संख्या कम भएकोले पनि भविष्यमा अवसर तथा सम्भावनाका धोकाहरू रहेको पनि बताइएको छ। सर्टेन टाइममा हामीले कुनै पनि खेलाडीहरूले 1 महिना 2 महिना अथवा 6 महिनासम्म स्टार्टिङबाट 0 लेभलबाट हामीले ट्रेनिङ गरेर अन्तर्राष्ट्रिय स्तरसम्म गेम खेल्न हामीले छिटोभन्दा छिटो मौकाहरू पाइरहेका छौँ। किनभने चाहिँ खेलाडीहरूको सङ्ख्या कम छ अनि यो खेल अहिले लगभग अब 4-5 वर्ष भयो हाम्रो सुरुवात भएको, नेपालमा विस्तृत रूपमा सुरुवात भएको। 12औं साफ गेमदेखि भनौँ हाम्रो नेपालले अन्तर्राष्ट्रिय स्तरमा सहभागी जनाउँदै आइरहेको छ भने हाम्रो नेपालको खो-खो खेलको खेलाडीहरूको हकमा हामीले छोटो टाइममा धेरै ठुलो सफलता हासिल गरिरहेका छौँ। 12औं साफ गेममा केटाकेटी दुईटै टिमले 3rd मेडल जित्न सफल भएको थियो भने त्यसपछि 13औं साफ गेममा महिलातर्फ 2nd मेडल र पुरुषतर्फ 3rd मेडल हात पारेको थियो भने हाम्रो अब 14औं साफ गेममा पनि लगभग अहिलेको कन्डिसन हेर्ने हो भनेपछि पुरुष महिला दुईटैतर्फ 2nd मेडलसम्म आउने आश गरिएको छ भने हाम्रो सर्टेन टाइममा अन्तर्राष्ट्रिय लेभलसम्मका गेमहरू खेल्न पाउने भएको हुनाले चाहिँ अहिले चाहिँ सबै खेलाडीहरू पनि माथि आइरहेको छ। भक्तपुर नगरपालिकाले विभिन्न समय र स्थानमा खेलकुद प्रशिक्षण तथा प्रतियोगिता सञ्चालन गर्दै आइरहेको छ। अन्तनगर पुरुष खो-खो खेल प्रतियोगिताका लागि भक्तपुरका टोलीलाई प्रशिक्षण दिँदै आउनुभएका प्रशिक्षक कपिलदेव भट्टले भक्तपुर नगरपालिकाबाट राष्ट्रिय तथा अन्तर्राष्ट्रिय खेल जगतमा खेलाडीहरू उत्पादन हुने समेत विश्वास गरिएको छ। एकदमै उत्साही अथवा के भन्छन् खुसी महसुस भइरहेको छ हैन। यसमा खासमा यो कार्य भनेको राष्ट्रिय खेलकुद परिषद अथवा नेपाल खो-खो सङ्घले गर्नुपर्ने हो, तर उहाँहरूले अहिले गरिरहनु भएको देखिँदैन र त्यस्तो छँदै पनि छैन हैन। जुन भक्तपुर नगरपालिकाद्वारा हाम्रो स्कुल लेभलको गेमहरू हुँदै आइरहेको छ र अहिले चाहिँ हाम्रो नगरपालिका भनेर जुन ओपन नेपालभरिका नगरपालिकाद्वारा पार्टिसिपेट भएर गेम खेल्न पाउने जुन अवसर पाएको छ, योले गर्दाखेरि हाम्रो अन्तर्राष्ट्रिय खेलाडी उत्पादन गर्नको लागि जुन ग्रास रुट हाम्रो कुनै पनि गेम खेलको लागि ग्रास रुट अनिवार्य चाहिन्छ। त्यसको लागि चाहिँ अहिले भक्तपुर नगरपालिकाद्वारा एकदमै राम्रो ग्रास रुटहरू उत्पादन भइरहेको छ र ग्रास रुटमा हाम्रो खेलाडीहरू पनि अहिले नै हेर्दाखेरि नेसनल लेभलको खेलाडीहरू जस्तै हाम्रो अहिलेको यहाँ भक्तपुरको स्कुल लेभलमा हामीले त्यस्तो खेलाडीहरू देखेका छौँ र भविष्यमा गएर यी खेलाडीहरू नै अन्तर्राष्ट्रिय खेलाडी बन्ने हुन्। यसलाई कन्टिन्यू दिइराख्नु भनेको एकदम राम्रो। अनि यो भक्तपुर नगरपालिकाले जसरी गेम गराउँदै आइरहेको छ यसै गरेर अरू जिल्लाका अरू प्रदेशका नगरपालिकाहरूद्वारा पनि यसरी सञ्चालन गर्दै अगाडि बढ्दै गयो भनेपछि हाम्रो खो-खो खेलले छिट्टै एसियन गेम र ओलम्पिक गेममा पार्टिसिपेट हुने बित्तिकै मेडलहरू टच गर्ने सम्भावनाहरू 100मा 99% मेडल टच गर्ने सम्भावना छ। त्यसको लागि अब भक्तपुर नगरपालिका जस्तै बाहिरको नगरपालिकाहरूले पनि सिक्नुपर्ने हुन्छ। निकै पुरानो खेल भए पनि खो-खो खेलले नेपालमा खासै चर्चा पाएको छैन। यस परम्परागत खेलप्रति विद्यार्थीहरूमा चासो जगाउन सके खेलको प्रवर्धन हुनुका साथै खेलाडीहरू उत्पादन हुन सक्ने सम्भावना रहेको छ। खपसको लागि श्रीराम काशीछको रिपोर्ट। खेलकुद प्रतियोगिताले देशको सार्वभौमिकता रक्षा गर्ने अनुशासित स्वस्थ र सबल नागरिक तयार पार्न महत्त्वपूर्ण भूमिका निर्वाह गर्दछ। यसले खेलाडीको मनोबल बढाउन र प्रोत्साहित गर्न टेवा पुर्याउँदछ।
भक्तपुर नगरपालिकाले खेलाडीहरूमा उत्साह थप्न प्रतियोगिताका निम्ति आवश्यक खेलकुद तालिम प्रदान गर्दै आइरहेको छ। यसै सेरोफेरोमा रहेर आउँदो फागुन 5 गतेदेखि 9 गतेसम्म हुन गइरहेको अन्तर्नगर पुरुष खोखो प्रतियोगितामा सहभागी हुने खेलाडीहरूको प्रतिक्रिया सुनौं आजको जनताको आवाजमा। मेरो नाम कृति सिन्धाकला, म चाहिँ चास खेलमा बस्छु। हाल चाहिँ अहिले खापिसी पाटुलमा बस्छु। पहिला वाइजल्यान्ड सेकेन्डरी स्कुलबाट खेलेको हुँ। अहिले बिस्तारै अरू गेम पनि नेसनल गेम पनि खेल्दै भक्तपुरबाट 2-3 चोटि खेल्दै अहिले यहाँ पुगेको छु। अहिले पनि भक्तपुरबाट खेल्दैछु, भक्तपुर नगरपालिकाबाट। अहिले त ट्रेनिङ गर्नलाई अहिले रमाइलो पनि भइरहेछ, गाह्रो पनि भइरहेछ, सबै ठिकै छ। आफ्नो शरीरलाई अझ मजबुत बनाउँदैछौँ होइन, त्यही अनुसार खेल्दैछौँ। खोखो त अब म त 7 क्लासदेखि नै खेल्दै आएको हो। इसानबाट पनि खोखो प्रतियोगिता भइराख्ने भएकोले नगरपालिकाबाट पनि वर्षै पछि विद्यालय स्तरीयको खेल हुँदै आइरहेको छ। त्यसमा पनि भाग लिएँ 2-3 चोटि। त्यही पहिलेदेखि खेल्दै आएकोले अहिले चाहिँ सजिलो छ। दिनचर्या त बिहान 5 बजे उठ्ने, मुखसुख धोएर फ्रेस भएर 5:30 मा घरबाट निस्किने हुन्छ। यहाँ पुग्ने बेलामा आधी घन्टा 45 मिनट त्यस्तै लाग्छ। यहाँ पुग्ने बेलामा 6:30-6:45 तिर पुगिने हुन्छ। सबै मिलाउने, ड्रेस चेन्ज गरेर तयार अवस्थामा हुने बेलामा 7 बज्छ। 7 त्यस्तै लगभग 7:05, 7:10 त्यस्तै हुन्छ। अनि त्यही अनुसार वार्मअप गर्दै ट्रेनिङ गर्दै गयो। 2-3 चोटि गेम खेलिन्छ, त्यसपछि खाना खाइन्छ। दिनभरि त आरामै गरिन्छ, रेस्ट। अनि फेरि बेलुका 3 बजेदेखि चाहिँ ट्रेनिङ हुन्छ हाम्रो। फेरि ट्रेनिङ 2 सिफ्टको हुन्छ। फर्स्ट सिफ्ट चाहिँ बिहान भयो, सेकेन्ड सिफ्ट चाहिँ बेलुका हुने भयो। आराम गरिसकेर ट्रेनिङको लागि रेडी भइन्छ। बिहान गरेको जस्तै अब बेलुका पनि गरिन्छ, गेम खेलिन्छ। है त राम्रै लागिरहेछ। पहिला नगरेको अहिले गऱ्यो, पछि पनि गरिराखो जस्तो लाग्छ। म रेहान डुवाल, म अहिले हाल चाहिँ चौखेलमा बस्छु। अनि म चाहिँ यो खोखो खेल कक्षा 7 देखि नै प्रभात माध्यमिक विद्यालयबाट खेल्दै आइरहेको छु। र अहिले खोपोबाट पनि अहिले गरिरहेको भक्तपुर नगरपालिकाले आयोजना गरेको यस अन्तर्नगर खोखो खेलमा भाग लिइरहेको छु। र यस खेलमा मेहनत र त्याग निकै लाग्नेछ, निकै लागेको पनि छ, लाग्ने पनि छ, र निकै मेहनत गर्नुपर्ने खेल रहेको छ। हामीले यो ट्रेनिङ चाहिँ अब बिहान अब अघि भने जस्तै बिहान 7 बजेदेखि नै सुरु हुन्छ। अब ट्रेनिङ सुरु हुँदाखेरि अब हामी त्यस्तै 2-3 घन्टा जति 2-3 घन्टा ननस्टप ट्रेनिङ हुन्छ। ननस्टप ट्रेनिङ भइसकेपछि चाहिँ हामी एकछिन आराम गरेर खाना खाइसकेको हुन्छ। खाना खाइसकेपछि चाहिँ दिनभर यतै आराम गर्ने हुन्छ। घाम तापेर आराम गर्नुपर्ने हुन्छ। अनि त्यसपछि फेरि साँझपख घाम नअस्ताउँदै यस्तै 2:30 3 बजेनिर ट्रेनिङ, अर्को 2 सिफ्टवाला ट्रेनिङ, सेकेन्ड सिफ्ट ट्रेनिङ स्टार्ट हुन्छ। त्यसपछि फेरि 2-3 घन्टा जति ट्रेनिङ गरेपछि बल्ल हामीले 1 दिनको लागि छुट्टी पाउँछौँ। किनै अब आउनुपर्ने हुन्छ होइन। बिहानदेखि नै आफ्नो शरीरलाई गाह्रो पनि हुन्छ, निकै गाह्रो हुन्छ होइन। खेल्ने बेला त निकै गाह्रो हुन्छ, आराम धेरै पाएको हुँदैन। झन् रेगुलर 2 सिफ्ट गर्ने बेला, घर पुग्ने बेला अब निकै गाह्रो हुन्छ। अब भक्तपुर नगरपालिकाले हरेक वर्ष यस्तो अन्तर्नगर एउटा गेम आयोजना गरिरहेको छ। यसपालि खोखोलाई अगाडि बढाएको छ। पहिले कहिले यस्तो त भएको थिएन, तर पनि अब खोखोलाई अगाडि बढाउँदै गरेकोमा निकै खुसी नै लागिरहेको छ। अनि साथै पछि पनि यस्तै विभिन्न गेमहरू आयोजनाहरू होस् भन्ने चाहन्छु म चाहिँ। मेरो नाम चाहिँ आकाश तामाङ, म हाल चाहिँ सूर्य विनायकमा बसिरहेको छु। अनि यो खोखोको बारे भन्नुपर्दा चाहिँ मैले स्टार्टिङ चाहिँ स्कुल लेभलबाट गरेको हुँ। स्कुलमा चाहिँ मैले वाइजल्यान्ड सेकेन्डरी स्कुलमा पढेको थिएँ र 7 क्लासदेखि नै मैले खोखो सुरु गरेको थिएँ। क्लास 7मा खेलेँ, त्यसपछि अनि इसानबाट खेलेँ, अनि नगरव्यापी पनि खेलेँ मैले। त्यही अनुसार खोखोमा रुचि पनि बढ्दै गयो मेरो। रुचि बढ्दै अनि मेरो साथीहरू पनि भर्खरै गए, साथीभाइहरू अनि अरू साथीहरू पनि छन् खोखो खेल्नेहरू। अनि उनीहरूसँग खेल्दा नै रुचि बढ्दै गएपछि अहिले +2 सकिँदा पनि अझै खोखोको धेरै मौकाहरू पाएको हुनाले चाहिँ खेल्न एकदम इच्छुक भएर ट्रेनिङ चाहिँ गरिरहेको छु म। अब यस्तो छ, गेम भन्नाले अब कुनै पनि सजिलो भन्ने चाहिँ गेम कुनै हुँदैन। हरेकमा मेहनत चाहिन्छ, डेडिकेसन चाहिन्छ। त्यो डेडिकेसन अनुसार चाहिँ अब यो खोखो पनि गाह्रो छ गेम चाहिँ। एक चाहिँ भन्नुपर्दा अब अस्ति हामी खासमा 1 सिफ्टमा त ट्रेनिङ गर्थ्यौँ। त्यो बेला चाहिँ दिनभर रेस्ट पाइन्थ्यो। अनि अहिलेको हालको भन्नुपर्दा चाहिँ
2 शिफ्ट ट्रेनिङ गर्नुपर्ने भएकोले गर्दा अब बिहान फेरि चाँडै आएर ट्रेनिङ 3 घन्टा जति हामीले एकदमै ट्रेनिङ गर्नुपर्ने हुन्छ। त्यसमा अब कोहीको अब खुट्टा दुख्ने हुन्छ, कोहीको एकदम मासु दुख्ने, त्यस्तो एकदम भइरहेको हुन्छ। गेममा अब सेक्रिफाइस पनि चाहिन्छ। अब कोही घाइते हुन्छ, 1-2 दिन रेस्ट गर्नुपर्ने हुन्छ, मेडिकल टिम चाहिने हुन्छ, त्यस्तो भइदिन्छ। त्यसकारण त्यही पनि गरेको छौँ हामीले। अब दुःख गरेर नै हो हामीले पछि सफलता पाउने, त्यसैले गरेको छौँ। दुःख भयो भने अब नाइ भन्न सकिँदैन, आफ्नो इच्छा पनि छ, त्यसैले गर्दैछौँ। मेरो नाम आयुष श्रेष्ठ हो, म चाहिँ कमल विनायकमा बस्छु। म चाहिँ पहिला 8 क्लास हुँदादेखि नै प्यारागन स्कुलबाट खो खेल्न थालेको थियो। त्यहीँबाट सेलेक्ट भएर अहिले यो ठाउँमा पुगेको छु। ठिकै लागिरहेछ, गाह्रो छ, भने जस्तो हुँदैन गेममा। कहिलेकाहीँ इन्जर नै पाइन्छ, इन्जर हुँदा नि कहिलेकाहीँ यसो आफ्नै ध्यान दिएर खेल्नुपर्छ। अब जित्न त फर्स्टै हुने सोचेरै अब हामी नि प्र्याक्टिस गरेर हुन्छौँ। अब त्यही अनुसारले हामीले आफ्नो जति सक्ने त्यति दिनेछौँ। प्रयास त फर्स्टै हान्ने हो, अब के हुन्छ गेममा भन्न सकिँदैन। एकदम खुसी लागेको छ। यो फर्स्ट टाइम गरेको हो भक्तपुरबाट, अरू ठाउँमा अहिलेसम्म गरेको छैन। यो अहिले यो फर्स्ट टाइमै हो। यो अहिलेसम्म त राम्रै लागिरहेछ। अब कस्तो हुन्छ गेम, उहाँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु यसरी गेम अर्गनाइजेसन गरिदिनु भएकोमा। यसरी अझै पनि फ्युचरमा गरिदिइराख्यो भने अझै खेलाडी राम्रो निस्किन्छन्। अहिले यसरी चाहिँ हाम्रो वर्षै पछि चाहिँ स्कुल लेभलमा गेमहरू भइरहेको हुन्छ। त्यहीबाट छनौट गरेर धेरैजना स्टुडेन्टहरू आएको छ, यही सानो सानो स्कुलबाटैहरू निस्केर आएको छ खेलाडीहरू। अब त्यही अनुसारले पछि पनि यसरी गेम गराइराख्यो भने अझै धेरै खेलाडीहरू निस्किन सक्छ होला सायद। अब त्यही अनुसारले भक्तपुर नगरपालिकाले नि एकचोटि हेऱ्यो भने राम्रो हुन्छ। मेरो नाम चाहिँ कपिल तामाङ, म हाल अहिले यहीँ कमल विनायकमा बस्छु। अनि म बागेश्वर स्कुलमा पढ्छु अहिले। अनि मैले खो सुरुवात गरेको चाहिँ 4 क्लासदेखि हो। फेरि बिचमा पनि ग्याप भएको थियो, अनि फेरि पछि यसै स्कुल गेम हुँदाखेरि नै भक्तपुर नगरपालिकाले अर्गनाइज गरेको गेम खेल्दा खेल्दै अहिले यहाँसम्म आइपुगेको छु। एकदम खुसी छु। अहिले राम्रो लागिरहेको छ, मेहनत धेरै गर्नुपर्ने छ। त्यही हो, भक्तपुर नगरपालिकालाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु। हामी यसरी अर्गनाइज गरिदिनु भयो अनि हामीले यसरी आफ्नो ट्यालेन्ट देखाउन पायो। मेरो नाम प्रनिश मचामसी हो, म सूर्यविनायक नगरपालिकामा बस्छु। मैले यो खो खेल्न थालेको 4-5देखि ट्रेनिङ गर्न चाहिँ थालेको, अनि 6देखि सेलेक्ट भयो, अनि खेल्न थाल्यो, अनि राम्रै लाग्यो गेम। अनि त्यसपछि खेल्दा यहाँसम्म पुग्यो। दाइहरूको हौसलाले गर्दा ट्रेनिङ गर्दैछु। खो गेम गाह्रो रहेछ, तर राम्रै ट्रेनिङ गर्नुपर्छ अनि बिस्तारै सिकिन्छ र डिसिप्लिन बस्नुपर्छ गेममा। के भन्छ, यो भक्तपुर नगरपालिकाले स्कुल व्यापी गेम वर्षै पछि गरिदिनु भएकोमा धेरै धन्यवाद। पुर्खाले सिर्जेको सम्पत्ति, हाम्रो कला र संस्कृति। भक्तपुर नगरपालिकाको प्रस्तुति खोप साथ भक्तपुर आवाज। कार्यक्रममा पुनः स्वागत। तपाईँ सुन्दै हुनुहुन्छ भक्तपुर नगरपालिकाद्वारा सञ्चालित रेडियो प्रस्तुति खोपसा भक्तपुर आवाज। साथमा छु म प्रस्तुता सन्ध्या छु। श्रोता, हामी कार्यक्रमको अन्तिम प्रस्तुतिमा छौँ। साताभरिका भक्तपुर नगरपालिकाका विविध गतिविधिहरूका साथमा छिन् सहकर्मी सरिता दुवाल। भक्तपुर नगरपालिकाद्वारा सञ्चालित खोप अस्पतालको अन्तरङ्ग सेवा विस्तारको 1 वर्ष पुगेको अवसरमा सोमबार वार्षिक समीक्षा कार्यक्रम सम्पन्न भएको छ। कार्यक्रममा खोप अस्पताल व्यवस्थापन समितिका अध्यक्ष तथा भक्तपुर नगरपालिकाका प्रमुख सुनिल प्रजापतिले सरकारी अस्पताललाई विश्वसनीय र भरपर्दो बनाउन सके गरिब र कामदार वर्गका बिरामीहरूका लागि स्वास्थ्य सेवा सहज रूपमा प्राप्त गर्नुका साथै लाभान्वित हुने बताउनु भएको छ। उहाँले भक्तपुर नगरपालिका सञ्चालित खोप अस्पताल सही र तथ्यपरक आलोचनाहरूको आत्मसात गर्दै देशकै प्रतिष्ठित र व्यवस्थित अस्पतालको रूपमा विकास गर्ने उद्देश्य अनुरूप अगाडि बढिरहेको बताउँदै अस्पतालमा कार्यरत चिकित्सक तथा कर्मचारीहरूले जनताको निस्वार्थ सेवा गर्ने भावनाले काम गर्न प्रेरित गर्नुभयो। अस्पतालको प्रशासन, व्यवस्थापन, कर्मचारी अनुशासन र सरसफाई लगायतका पक्षले अस्पतालहरूको विकास र संरक्षणमा ठूलो भूमिका खेल्ने बताउँदै उहाँले राम्रा अस्पतालबाट सिक्दै खोप अस्पताललाई देशकै राष्ट्रिय स्तरको अस्पतालको रूपमा विकास गर्ने दीर्घकालीन लक्ष्य रहेको बताउनुभयो। भक्तपुरको खोप अस्पताल राष्ट्रिय स्तरमा स्वास्थ्य बीमा सेवा प्रदान गर्नेमा 8औं स्थानमा रहेको चर्चा गर्नुहुँदै उहाँले खोप अस्पतालमा बिरामीको चाप र आवश्यकता अनुसार सेवा सुविधाहरू बढाउँदै लाने
तयारीमा रहेको बताउनुभयो। कार्यक्रममा अस्पताल व्यवस्थापन समितिका सदस्य तथा भक्तपुर नगरपालिका वडा नम्बर 9 का वडा अध्यक्ष रविन्द्र ज्याखोले खोपो अस्पतालप्रति जनताको अपनत्व रहनु नै अस्पतालको सबल पक्ष रहेको बताउनु हुँदै अस्पताल स्तर उन्नतिमा भक्तपुरका जनप्रतिनिधि, कर्मचारी, बुद्धिजीवी, सरकारवाला निकाय र स्थानीय जनताको ठूलो साथ र सहयोग रहेको बताउनुभयो। खोपो अस्पतालका इन्टर्नल मेडिसिनका विशेषज्ञ डाक्टर अमर प्रजापतिले अन्तरङ्ग विभागको वार्षिक सेवाको तथ्याङ्क प्रस्तुत गर्नुभएको थियो भने खोपो अस्पतालका हात जोड्ने विशेषज्ञ डाक्टर मजेश प्रताप मल्लले खोपो अस्पतालको सेवा प्रवाह र बिरामीहरूको वार्षिक तथ्याङ्कबारे प्रस्तुतिकरण दिनुभएको थियो। भक्तपुर नगरपालिकाका नगर प्रमुख सुनिल प्रजापतिले भक्तपुर नगरपालिकाको आर्थिक वर्ष 2079-80 को स्वीकृत योजना अन्तर्गत भक्तपुर नगरपालिका वडा नम्बर 7 स्थित हनुमान घाटमा सुधारिएको सप्ताह गृह नजिक प्रतीक्षालयको शिलान्यास गर्नुभएको छ। कार्यक्रममा प्रमुख प्रजापतिले भक्तपुर नगरपालिकालाई देशकै उत्कृष्ट नमुना नगरपालिकाको रूपमा चिनाउने उद्देश्यका साथ नगरपालिका अगाडि बढिरहेको र यहाँका हरेक क्षेत्र सांस्कृतिक, धार्मिक हिसाबले महत्त्वपूर्ण भएको हुँदा जनताको सहभागितामा विकास निर्माणका कार्यहरू अगाडि बढिरहेको बताउनुभयो। हनुमान घाट क्षेत्र धार्मिक रूपले महत्त्वपूर्ण भएको बताउँदै यस क्षेत्रमा सुधारिएको सप्ताह गृह निर्माणले नगरवासीहरूलाई दाह संस्कारमा सहज भएको र अब प्रतीक्षालय निर्माणले थप सुविधा पुग्ने उहाँले प्रश्न पार्नुभयो। भक्तपुर नगरपालिकाले विकास निर्माणका लागि प्रत्येक वडालाई 50 लाखको बजेट विनियोजन गर्नुका साथै सम्पदाहरू संरक्षण गर्न थप 20 लाख बजेट विनियोजन गरेको उहाँले बताउनुभयो। साथै भक्तपुर नगरपालिकाको हरेक निर्माण कार्यमा इस्टिमेट भन्दा कम रकम र गुणस्तरीय कार्य भइरहेको बताउनुभयो। उपभोक्ता समिति मार्फत हुने विकास निर्माण कार्यमा स्थानीय जनताहरूको अपनत्व रहने र कम लागतमा निर्माण सम्पन्न हुने बताउँदै उहाँले भक्तपुरलाई उत्कृष्ट बनाउनका लागि नगरवासीहरूको निरन्तर रूपमा साथ र सहयोगको आवश्यकता भएको बताउनुभयो। कार्यक्रममा भक्तपुर नगरपालिका वडा नम्बर 7 का वडा अध्यक्ष उकेश कवाङले भक्तपुर नगरपालिकाका जनप्रतिनिधि र कर्मचारीहरूले नगर तथा नगरवासीहरूको हितको निम्ति सक्रिय भूमिका खेल्दै आएको बताउँदै भक्तपुर नगरपालिकाले समाज उन्मुख गतिविधिमा जोड दिँदै आएको बताउनुभयो। शिक्षा, विज्ञान तथा प्रविधि मन्त्रालय, राष्ट्रिय पुनर्निर्माण प्राधिकरण, केन्द्रीय आयोजना कार्यान्वयन इकाइ शिक्षा मार्फत बागेश्वरी माध्यमिक विद्यालयको नवनिर्मित 2वटा भवनको फागुन 2 गते संयुक्त रूपमा उद्घाटन गर्नुभएको छ। भक्तपुरको च्यामासिंह र कमल विनायकमा बनाइएको बागेश्वरी माध्यमिक विद्यालयको नयाँ भवनको बागेश्वरी कलेज व्यवस्थापन समितिका अध्यक्ष एवं भक्तपुर नगरपालिकाका प्रमुख सुनिल प्रजापतिले ताम्रपत्र अनावरण र रिबन काटेर उद्घाटन गर्नुभएको हो। कार्यक्रममा नगर प्रमुख प्रजापतिले बागेश्वरी माध्यमिक विद्यालय भक्तपुरको मात्र नभई देशकै नमुना विद्यालय भएको बताउँदै प्रमुख प्रजापतिले सामुदायिक शिक्षामा विद्यार्थीको पहिलो रोजाइ हुन सफल रहेको बताउनुभयो। कुनै पनि बन्द हडतालमा भक्तपुरका विद्यालय तथा कलेजहरू बन्द नहुनु नै भक्तपुरको शैक्षिक विशेषता भएको उल्लेख गर्नुभयो। बागेश्वरीको नवनिर्मित भवनको अधिकतम उपयोग गरी विद्यार्थीहरूलाई गुणस्तरीय शिक्षा प्रदान गर्न शिक्षकहरूलाई प्रेरित गर्दै प्रमुख प्रजापतिले भक्तपुर नगरपालिकाले सामुदायिक शिक्षालाई प्राथमिकताका साथ अगाडि बढाइरहेको बताउनुभयो। कार्यक्रममा बागेश्वरी माध्यमिक विद्यालय व्यवस्थापन समितिका अध्यक्ष तथा भक्तपुर नगरपालिका वडा नम्बर 9 का वडा अध्यक्ष रविन्द्र ज्याखोले बागेश्वरीले देशको शैक्षिक प्रगतिमा उल्लेखनीय भूमिका खेल्दै आइरहेको चर्चा गर्नुभयो। उहाँले भवन निर्माणमा सहयोगी सम्पूर्णमा विद्यालय परिवारको तर्फबाट धन्यवाद ज्ञापन गर्दै उहाँले जुन उद्देश्यले विद्यालय भवन निर्माण भएको हो सोही उद्देश्य प्राप्तिका लागि विद्यालय परिवार दत्तचित्त भएर अगाडि बढ्ने प्रस्ताव पार्नुभयो। सीएलपी आईयूका प्रमुख दिल्लीराम लुइटेलले 2072 सालको भूकम्प पश्चात नेपाल सरकारले 8000 भन्दा बढी विद्यालय भवन निर्माण गरिरहेको जानकारी गराउनुभयो। साथै डीएलपीआईयूका प्रमुख रमेश मैनालीले नवनिर्मित भवनसँगै लाखौं विद्यार्थीहरूको भविष्य जोडिएको बताउँदै उत्कृष्ट नेतृत्वकै कारण आज बागेश्वरी शैक्षिक सफलता सम्भव भएको बताउनुभयो।
उक्त कार्यक्रममा विद्यालयका प्रधानाध्यापक कृष्ण प्रसाद धन्साले भवन निर्माणको आयव्यय प्रस्तुत गर्दै बागेश्वरीको नयाँ भवनमा छिटै व्यवस्थित रूपमा कक्षा सञ्चालन हुने बताउनुभयो। नेपाल मजदुर किसान पार्टीका अध्यक्ष एवं वरिष्ठ राजनीतिज्ञ नारायणमान बिजुक्ष रोहितको प्रमुख आतिथ्यमा एभरेस्ट इङ्ग्लिस स्कुलको 40औं वार्षिकोत्सव समारोह तथा एभरेस्ट जन्मदिन कोष 2079बाट संकलित रकमले उपत्यका बाहिरका सामुदायिक विद्यालयहरूलाई पुस्तक हस्तान्तरण कार्यक्रम पानसमा दीप प्रज्वलन गरी फागुन 1 गते उद्घाटन गर्नुभएको छ। कार्यक्रममा प्रमुख अतिथि बिजुक्षले विद्यार्थीहरू विदेशी नै बढ्दो क्रममा रहेको बताउनुहुँदै विद्यालयहरूले लागू गरेको नेपालको वस्तुस्थिति प्रतिकूल रहेको शैक्षिक पाठ्यक्रम यसको मुख्य कारण रहेको बताउनुभयो। उहाँले नेपालको पाठ्यक्रम विदेश उन्मुख रहेको हुँदा यसलाई पूर्ण विचार गर्नुपर्ने बताउनुभयो। उहाँले अन्तर्राष्ट्रिय राजनीति परिस्थितिले विद्यार्थीहरूको अध्ययन र समग्र शैक्षिक विकासमा समेत प्रतिकूल प्रभाव पार्ने बताउनुहुँदै पहिलो र दोस्रो विश्वयुद्धको कारण नेपाल जस्तो विकासोन्मुख मुलुकहरूको शैक्षिक विकासमा ढिलाइ भएको विषयमा जानकारी गराउनुभयो। उहाँले शिक्षक शिक्षिका र अभिभावकहरूले बालबालिकाहरूलाई स्वदेशमै कार्य गर्न उत्प्रेरणा जगाउनु पर्ने तथा विद्यार्थीहरूले विदेश जाने सोच नराखी देश र जनताको सेवामा कार्य गर्ने भावनाका साथ उच्च शिक्षा हासिल गर्नुपर्नेमा जोड दिनुभयो। कार्यक्रमका विशेष अतिथि भक्तपुर नगरपालिकाका उपप्रमुख रजनी जोशीले खोपोको पहिचान पाठ्यक्रम सम्बन्धी प्रदर्शनी स्थलको रिबन काटी उद्घाटन गर्नुभएको छ। उहाँले यस्तो प्रदर्शनीले स्थानीय पाठ्यक्रम अध्ययन अध्यापनमा थप मद्दत पुग्ने बताउनुहुँदै स्थानीय पाठ्यक्रमको अध्ययनले विद्यार्थीहरूलाई स्थानीय मौलिकता र विशेषताबारे जानकार हुने विचार व्यक्त गर्नुभयो। साथै कार्यक्रमका विशेष अतिथि नेपालको राष्ट्रगान सयौं थुङ्गाका रचयिता प्रदीप कुमार राई व्याकुल माहिलाले एभरेस्ट स्कुलले विद्यार्थीहरूको भविष्य निर्माणका लागि गरिरहेको कार्य उदाहरणीय रहेको चर्चा गर्नुहुँदै अनुशासन र व्यावहारिक शिक्षा विद्यालयको विशेषता रहेको बताउनुभयो। पुर्खाले सिर्जेको सम्पत्ति हाम्रो कला र संस्कृति भक्तपुर नगरपालिकाको प्रस्तुति खोपा साथ भक्तपुर आवाज। कार्यक्रममा पुनः स्वागत। तपाईँ सुन्दै हुनुहुन्छ भक्तपुर नगरपालिकाद्वारा सञ्चालित रेडियो प्रस्तुति खोपा साथ भक्तपुर आवाज। तपाईलाई साथ दिँदैछु म प्रस्तुता सन्ध्या सुङ्गुजु। श्रोता, हामी कार्यक्रमको अन्त्यतिर आइसकेका छौं। खोपसको आजको श्रृङ्खलामा फागुन 5 गतेदेखि 9 गतेसम्म हुन गइरहेको भक्तपुर नगरपालिकाको आयोजनामा अन्तर्नगर पुरुष खोखो प्रतियोगिताको तयारी, व्यवस्थापन र योजना सम्बन्धी भक्तपुर नगरपालिका युवा तथा खेलकुद समितिका संयोजक एवं वडा नम्बर 1 का वडा अध्यक्ष श्यामकृष्ण खत्रीसँग अन्तरङ्ग कुराकानी गर्यौं। त्यसैगरी खोखो खेल सम्बन्धमा एक रिपोर्ट सुन्यौं र उक्त खेलमा सहभागी हुन गइरहेका खेलाडीहरूको प्रतिक्रिया आजको जनताको आवाजमा समेट्यौं। साथमा साताभरिका भक्तपुर नगरपालिकाका विविध गतिविधिहरू पनि सुनिहाल्यौं। तपाईलाई आजको कार्यक्रम कस्तो लाग्यो? आफ्नो सल्लाह सुझाव र प्रतिक्रिया अवश्य पठाउनुहोला। प्रतिक्रिया पठाउने ठेगाना कार्यक्रम खोपस भक्तपुर आवाज भक्तपुर नगरपालिका। तपाईले आफ्नो प्रतिक्रिया फेसबुक पेज भक्तपुर नगरपालिका वा भक्तपुर म्युनिसिपालिटी मार्फत पनि पठाउन सक्नुहुन्छ। साथै भक्तपुर नगरपालिकासँग सम्बन्धित सम्पूर्ण सूचना वा जानकारी नगरपालिकाको वेबसाइट भक्तपुर.mun.gov.np मा पनि हेर्न सक्नुहुन्छ। र थप जानकारीका लागि नगरपालिकाका प्रकाशनहरू खोपपौ र भक्तपुर मासिक पनि पढ्न सक्नुहुन्छ। कार्यक्रम अवधिभर सुनेर साथ दिनुहुने तपाईँ श्रोतालाई हार्दिक धन्यवाद। कार्यक्रम तयार पार्न सहयोग गर्नुहुने सहकर्मीहरू रविन्द्र कुसी, श्रीराम काशीश्वा र सरिता दुवाललाई विशेष आभार। कार्यक्रमका लागि आवश्यक सल्लाह र सुझाव प्रदान गर्नुहुने रविन्द्र ज्याको र दिपेन्द्र प्रजापतिलाई हार्दिक धन्यवाद र प्राविधिक सहयोगका लागि राजेश हाडा र रवि हाडालाई विशेष आभार। शुक्रबार साँझ 36 बजेदेखि 7 बजेसम्म भक्तपुर नगरको कला, संस्कृति र सम्पदा विशेष प्रस्तुतिका साथमा उपस्थित हुने नै छौं। तबसम्मका लागि म प्रस्तुता सन्ध्या सुङ्गुजु लगायत खोपस परिवारलाई बिदा दिनुहोस्। तपाईको समय शुभ बितोस्। नमस्कार।